प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिको आइतबारको बैठकमा उपस्थित उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले उपत्यका प्रवेश गर्ने र बाहिरिने मानिसहरूको आवागमनमा थप कडाई गर्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले उपत्यका प्रवेश गर्ने पाँचवटै नाकामा सेना परिचालन गर्नुपर्ने तर्क गर्नुभयो। दाहालले अहिले पनि विभिन्न ढुवानीका साधन मार्फत मानिसहरू आवत जावत भइराखेकाले त्यसलाई कडाई गर्न सेना परिचालन गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। प्रहरीले निगरानी गर्न नसकेको नभई धेरै काम गर्नुपर्दा भ्याइ नभ्याइ भएकाले नाकाको निगरानी कमजोर भएको दाहालको भनाइ छ। एउटा मेडिकल टिम एम्बुलेन्स सहितको एउटा चाहिँ अब सेनाको ग्रुप राखिदियो, टिम राखिदिने हो भने त्यो निगरानीमा त्यहाँ एकदमै टाइट हुन सक्छ जस्तो मलाई लाग्छ। निगरानी पनि प्रहरीले नगरेको भनेको होइन, प्रहरीले गरेको छ तर उसलाई भ्याइ नभ्याइ पनि छ, त्यस कारणले गर्दा त्यसलाई अलिक टाइट गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई। भक्तपुर जिल्लाकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले उपत्यका प्रवेश गर्ने नाकाहरूबाट मान्छे प्रवेश गराउन माथिल्लो तहका जिम्मेवार निकायबाट दबाब आउने गरेको बताउनुभयो। निर्णय तहमा बस्नुभएको जिम्मेवार व्यक्तिले नै नाकामा आउनुहुन्छ अथवा नाकाभन्दा उता गाडी ल्याउने, त्यहाँबाट मान्छेहरू यता ल्याउने, त्यो प्रवृत्ति पनि देखिएको छ। र यसलाई नियन्त्रण गर्नु अब फोन गरेर सहजीकरण गरिदिनुहोस् भन्ने, अब सहजीकरण व्यावहारिक रूपमा सहजीकरण गरिदिने त आफ्नो ठाउँमा छ, तर त्यसले भोलि बिहान यहाँभित्र आइसकेपछि सङ्क्रमण फैलाउन सक्छ। ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले दसैँसम्म निषेध आज्ञालाई निरन्तरता दिनुपर्ने बताउनुभयो। चाडबाडहरू आइरहेका छन्, दसैँ जस्तो ठुलो चाड आएको छ, मान्छेहरूको अति ठुलो सेन्टिमेन्ट हुँदो रहेछ, त्यो अहिले हामीले बेहोरिरहेछौँ। जात्रा संस्कृति पर्व भनेपछि बरु ज्यान छाड्न पनि तयार हुने खालको मान्छेहरूको त्यो भावना हुँदो रहेछ, त्यो चाडमा पनि त्यस्तो हुनसक्छ। त्यो भावनाले दसैँसम्म हामीले यसलाई कुनै न कुनै रूपमा अलिकति केही फ्लेक्सिबल बनाए पनि यो स्थिति कायम राख्नुपर्छ जस्तो लाग्छ मलाई। नगरपालिका मेयर फोरमका सचिव एवं मध्यपुर ठिमी नगरपालिका प्रमुख मदन सुन्दर श्रेष्ठले अहिले उपत्यकामा लागू भएको तेस्रो चरणको निषेधाज्ञा नाम मात्रैको भएको बताउनुभयो।